नमस्कार कार्यक्रम लगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौं दर्शकवृन्द यति बेला आस्थाको धरोहर न्यायपालिकामा भाँड भैलो देखिएको छ दर्शकवृन्द विवाद छ ठूलो विवाद छ हिजो मात्र प्रधान न्यायाधीशले तोकेको इजलासमा बस्न 13 न्यायाधीशहरूले इन्कार गरे यो अवस्थामा सर्वोच्च अदालत कसरी चल्छ न्यायपालिकाको स्थिति के रहन्छ न्यायपालिकाप्रति मानिसको दृष्टिकोण कस्तो रहन्छ यति बेला बहालवाला न्यायाधीशहरू मात्र होइन अधिकांश वकिल बार सर्वोच्च बार लगायतले मार्ग प्रशस्त गर्नको लागि प्रधान न्यायाधीशलाई आग्रह गरेका छन् हुन त यति बेला दलहरू यो विषयमा मौन बसेको जस्तो देखिएको छ यो अवस्थामा अब मुलुक कसरी सञ्चालन हुन्छ अदालतप्रति आम मानिसको धारणामा कस्तो परिवर्तन आउनेछ आज यिनै विषयमा चर्चा गर्नेछौँ यसका लागि आज हामीले निम्त्याएका छौँ महेश नेपाल वरिष्ठ अधिवक्ता म उहाँलाई स्वागत गर्न चाहन्छु महेश सर स्वागत छ कार्यक्रममा तपाईँ वरिष्ठ अधिवक्ता होइन यो न्यायालयप्रति न्यायालयमा भएको यो भाँड भैलो हेर्दा कस्तो लाग्छ न्यायालयको बारेमा छलफल गर्न बस्दा पीडाबोध हुन्छ अहिलेको वर्तमान अवस्थामा जे सोचेर कानुन व्यवसाय सुरु गरियो अहिले त्यो कुराहरू भइरहेको छैन न्यायालय जसरी चल्नुपर्ने हो चल्न सकेको छैन विवादको घेरामा न्यायालय छ विवादको घेरामा समग्र न्यायालय छ भन्ने मेरो भनाइ होइन त्यहाँभित्रका पात्रहरूको बारेमा विभिन्न कोणबाट विषयहरू उठान भइरहेको छ अहिलेको वर्तमान अवस्थामा प्रधान न्यायाधीशको बारेमा प्रश्नहरू उठिरहेका छन् अरू न्यायाधीशका बारेमा पनि केही प्रश्नहरू उठेका छन् तर त्यो सुसुप्त छन् त्यसले गर्दा न्यायालयको बारेमा छलफल गर्ने विचारहरू प्रस्तुत गर्ने कुराहरूमा पीडाबोध हुन्छ न्यायालय आफ्नो गतिमा अगाडि बढ्न सकेको स्थिति छैन भन्ने कुरो मलाई लाग्छ त्यही नै हो होइन अब एक हिसाबले भन्दा अब 13 न्यायाधीशहरूले प्रधान न्यायाधीशले तोकेको इजलासमा बस्न अस्वीकार गरे सम्भवतः पहिलो घटना नै होला समग्रमा अब यो अवस्थामा न्यायपालिकाको गरिमा कसरी अगाडि बढ्छ न्यायपालिकाभित्र विवादहरू आज मात्रै आएका होइनन् योभन्दा अगाडि पनि विभिन्न कोणबाट विवादहरू आएका थिए केही समय अगाडि केही वर्ष अगाडि तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीको बारेमा पनि विवादहरू आएका थिए त्यो विवादको सन्दर्भमा वर्तमान प्रधान न्यायाधीशले उहाँको बेन्चमा आफू बस्न इन्कार गरेर बेन्च बहिष्कार गर्नुभएको थियो व्यक्तिगत हैसियतले बेन्च बहिष्कार गर्ने कुराहरू भएका थिए त्यतिखेर त्यहाँपछि दीपकराज जोशीको के अरे उसमा पनि ठुलो विवादहरू आयो सुनवाई समितिले उहाँलाई प्रधान न्यायाधीशमा सिफारिस गरेन चोलेन्द्र शमशेर राणा वर्तमान प्रधान न्यायाधीशलाई सिफारिस गर्यो त्यहाँपछिका के अरे उहाँलाई बेन्च दिने नदिने कुराहरू चेम्बरका कुराहरू यस्ता खालका विवादहरू आएका थिए अहिले विवाद चाहिँ नयाँ कोणबाट विवाद उठेको छ अहिलेको विवाद भनेको चाहिँ संसद विघटनसँग जोडिएर पनि आएको छ संसद विघटनबाट पनि जोडिएर आएको छ वर्तमान प्रधान न्यायाधीशले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसलाको आधारमा बार्गेनिङ गर्नुभयो र कार्यपालिकामा आफ्ना मानिसहरूलाई प्रवेश गराउने कोसिस गर्नुभयो प्रवेश गराउनुभयो भन्ने विषयहरू अहिले उठिरहेको अवस्था छ विषय यो मात्रै होइन अरू विषय पनि हुन् अहिले अहिलेको भनेको वर्तमानमा उहाँले कार्यपालिकामा आफ्नो पनि भाग खोज्नुभयो राजदूतहरूको लागि उहाँले केही नामहरू प्रस्तावित गर्नुभएको छ भन्ने खालका कुराहरू चाहिँ आइरहेको छ बेन्च बहिष्कार भनेर यसरी बहिष्कारै भन्ने शब्दावली त 13 न्यायाधीशहरूले गर्नुभएको छैन हामी सामूहिक छलफल गर्छौँ
भनेर छलफल मार्ग प्रशस्त गर्नुपर्छ भन्ने त कुरा आएछ त छलफलमा बस्ने भनेर भन्नुभयो छलफलबाट उहाँहरूले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने कुरो निचोड निकालेको भन्ने कुरोहरू आइरहेको छ र आज उहाँहरूले प्रधान न्यायाधीशसँग सामूहिक रूपमा भेटेर मार्ग प्रशस्त गर्न आग्रह गर्ने कुरा छ जे होस् होइन अब यो विषयमा मार्ग प्रशस्तकै विषयमा पनि एक हिसाबले बार पूर्व न्यायाधीशहरू पूर्व प्रधान न्यायाधीशहरू एउटा एक ठाउँमा उभिएको अवस्था छ होइन र केही हदसम्म वकिलहरू पनि डिभाइडेड जस्तो देखिएको छ के लाग्छ तपाईँलाई यसमा मेरो व्यक्तिगत धारणा तपाईँ सोध्नुहुन्छ भने जिम्मेवारीमा बसेको व्यक्तिले आफ्नो पदीय जिम्मेवारी पालना गरेन भने राज्यको कानुनले निर्धारण गरेको प्रक्रिया अनुरूप प्रोसेसहरू अगाडि बढाउनु पर्छ त्यो भनेको कसरी त्यो भनेको प्रधान न्यायाधीशकै विषयको जुन कुरा आइरहेको छ उहाँले आफ्नो पदीय जिम्मेवारी पालना गर्नु भएन र पदको आचरण विपरीतका कामहरू गर्नुभयो कार्यपालिकामा आफ्ना मान्छेहरू प्रवेश गराउन माग गर्नुभयो राख्दिन माग गर्नुभयो भन्ने विषयहरू यी चाहिँ आचरण विपरीतका काम हुन् न्यायपालिकाको प्रमुखले गर्ने आचरणभित्र पर्दैन यो समयमा अब प्रधान न्यायाधीशले गर्नुपर्छ के त प्रधान न्यायाधीशले भन्दाखेरि पनि प्रधान न्यायाधीशले राजीनामा गरेर उन्मुक्ति दिने भन्ने विषयहरू मलाई चाहिँ के अरे उचित लाग्दैन किनभने तपाईँ गलत काम गर्ने त्यो गलत कामको के अरे कुनै दायित्व चाहिँ के अरे निर्वाह गर्नु नपर्ने स्थिति रहनु हुँदैन राजीनामा गरिसकेपछि उहाँको के हो भने राजीनामा गर्नुभयो उहाँले राज्यबाट पाउने सुविधाहरू सबै प्राप्त गर्नुहुन्छ उहाँलाई कुनै चार्जसिट केही पनि हुँदैन भनिसकेपछि पनिसमेन्टको के अरे किन राखियो महाभियोगको के अरे व्यवस्था किन राखियो महाभियोग के अरे लागिसकेपछि उहाँले प्राप्त गर्ने कुराहरू प्राप्त गर्नुहुन्न भोलिलाई पनि के अरे लेसन हुन्छ म हामीले आफ्नो आचरण विपरीतका कार्यहरू गऱ्यौँ भने कानुन त संविधान त कारवाही हुनसक्छ त्यसले गर्दा हाम्रो सोसियल प्रेस्टिज पनि के अरे हुन्छ हामीले जुन लामो समय काम गरेर त्यो पदमा पुगेका हुन्छौँ त्यो पदबाट अवकाश भइसकेपछि प्राप्त गर्ने कुराहरू नि उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्दैमा त्यो समस्या समग्र के अरे जुडिसियरीको के अरे उन्नयनको लागि जुडिसियरीलाई ट्र्याकमा ल्याउनको लागि पनिसमेन्ट पनि हुनुपर्छ पनिसमेन्टको के अरे पाटोमा मेरो भनाइ भनेको राजीनामा गर्नु भनेको उन्मुक्ति मात्रै हो उन्मुक्तिले मात्रै हुँदैन उन्मुक्ति मात्रै दिएर त के हो भन्दाखेरि भोलि अर्कोले नि त्यही कुरो गर्छ सिरियल्ली तिनजना न्यायाधीशको बारेमा विवादहरू आयो अहिले सिरियल्ली राइट रङ के हो भन्ने कुरो अहिले भन्ने स्थिति छैन गोपाल पराजुलीको बारेमा विवादहरू आयो उहाँले के अरे मार्ग प्रशस्त गरेर जानुभयो दीपक राज जोशीकोमा विवाद आयो प्रधान न्यायाधीशमा उहाँको सिफारिस भएन सुनवाई समितिले रिजेक्ट गर्यो पछि उहाँले न्यायाधीशबाट राजीनामा गरेर जानुभयो अहिले चोलेन्द्र शमशेर राणा वर्तमान प्रधान न्यायाधीशको विषयमा के अरे कुराहरू आइरहेको छ उहाँ पनि के अरे त्यसरी जाने भनेदेखि त यो त सिरियल हो अब उहाँले अघि भन्नुभयो नि प्रधान न्यायाधीशले मन्त्रीमण्डलमा भाग खोज्नु भयो एउटा चार्ज मेन चार्ज त्यही छ राजदूतमा भाग भण्डा खोज्नु भयो र भ्रष्टाचारकादेखि लिएर आठवटा तमाम बुदाहरू भागमा कुरा गरौँ अहिले ती प्रमाणित भए त्यो प्रमाणित हुनको लागि प्रक्रियामा जानु पर्यो त्यो भनेको महाभियोगको प्रस्ताव पेश गर्नु पर्यो ती आठवटा बुदा जुन अहिले आइरहेका छन् ती आठवटा बुदाको बारेमा उहाँलाई चार्जसिट लाउनु पर्यो उहाँको के अरे भनाइहरू पनि सुन्नु पर्यो तीभन्दा अगाडि त एक हिसाबले जसको नाममा उहाँलाई चार्ज लगाएको थियो गजेन्द्र हमाल उहाँले त मन्त्रीमण्डलबाट राजीनामा दिइसकेको अवस्थामा जबकि दलहरूले पनि यो उहाँको भागभण्डामा परेको होइन यो नेपाली कङ्ग्रेसकै भागबाट चाहिँ मन्त्री हुनुभएको हो भनिसकेको अवस्थामा अब उहाँलाई यही विषयमा चार्ज गरिरहने कति उपयुक्त हो विशेष त्यसरी मात्रै नहेरौँ शेरबहादुर देउबा सम्माननीय प्रधानमन्त्रीले क्याबिनेटमा सदस्यहरू नियुक्ति गर्दा मन्त्रीहरू नियुक्ति गर्दा
गजेन्द्र हमाललाई नै गर्नुभयो, त्योभन्दा अगाडिको अवस्थालाई हेरौँ। उहाँले नियुक्ति नगर्दैको अवस्थामा सर्वोच्च अदालतबारको डेलिगेसन जुन गएको छ, सर्वोच्च बारको अध्यक्ष लगायतको के अरे पदाधिकारीहरूको डेलिगेसन गएको छु, त्यो बेलामा गजेन्द्र हमाल चाहिँ नेपाली काङ्ग्रेसको मान्छे हो, मेरो नाता पर्यो भनेर भन्ने कुरो हुँदैन। उहाँ त बोनाफाइड के अरे काङ्ग्रेसको हो, त्यसले गर्दा मलाई जोड्न मिल्दैन, मैले भनेको छैन भनेर त नियुक्तिभन्दा अगाडि प्रधान न्यायाधीशले भन्नुभयो। त्यो के त्यो त्यो भन्नुभयो विज्ञप्ति पनि जारी गर्नुभयो भनिसकेपछि यो विषय त हो रहेछ नि त, नभएदेखि प्रधान न्यायाधीशले प्रधान न्यायाधीशले को मान्छे मन्त्रीमा नियुक्ति छ नियुक्ति हुँदैछ भन्ने कुरो उसको सरोकारको विषय पनि उहाँले भनिसक्नु भएको छ। भनिसकेपछि रिजाइनेसनले के अरे त्यो उहाँले त्यो चाहिँ के अरे होइन है भनेर भन्ने कुरोलाई चाहिँ पुष्ट्याङ गर्दैन भन्दाखेरि एक हिसाबले प्रधान न्यायाधीशले मन्त्रीमण्डलमा भाग खोजेको प्रमाणित भयो। अब उहाँले भनिसकेपछि त प्रमाणित भयो, नियुक्ति हुनुभन्दा उहाँले अगाडि कसरी थाहा पाउनुभयो? उहाँ त्यो अथोरिटी पनि होइन, उहाँ नेपाली काङ्ग्रेसको पार्टीभित्रको मान्छे पनि होइन, कार्यपालिकामा रहेको मान्छे पनि होइन, संसदमा रहेको मान्छे नि होइन। उहाँ स्वतन्त्र न्यायपालिकाको प्रमुखले को के अरे मान्छेहरू चाहिँ मन्त्रीमा नियुक्ति हुँदैछन् भन्ने कुरो कसरी थाहा पाउनुभयो? विषय नि त्यसले गर्दा उहाँले गरेको हो कि होइन भन्ने कुरो अझै पनि के अरे उहाँले दुवैतर्फबाट होइन भनेर भनिरहेको अवस्थामा पनि हो कि होइन भन्ने कुरो टेस्ट गर्ने ठाउँ भनेको त संसद हो। त्यो संसदमा के अरे चार्जसिट चाहिँ पेस नगर्ने, आठवटा के अरे उहाँलाई चार्ज लगाएको छ र त्यो आधारमा राजीनामा दे भनेर भनेको छ, ती आठवटा कारणहरू पनिसमेन्टको के अरे विषयभित्र पछि बस्ने सम्भावना त धेरै देखियो नि त अहिलेको स्थितिमा, होइन बच्ने नबच्ने भन्ने कुरो त प्रोसेसमा गएपछि होला नि त, प्रोसेसमा जाने, प्रोसेसमा गएपछि सबै के अरे भनेको यो भनेको जोडिएर कहाँ गयो भने उही प्रतिनिधिसभा विघटन होइन, जोडेर त्यो त्योसम्म के अरे पुग्यो, गठबन्धनमा त पुग्यो, पाँच दलीय गठन गठबन्धनको कुरामा पुग्यो, सबैले के भने नि होइन है त्यो त काङ्ग्रेसको भनेर भने, यो यो अवस्थामा अनि कसरी महाभियोगको प्रस्ताव पारित हुने सम्भावना हुन सक्छ? पारित हुने नहुने भन्ने कुरो त त्यहाँ छलफल हुनु पर्यो। पनिसमेन्ट कसरी पाउनुभयो तपाईँले? तपाईँ उहाँलाई जब चार्जसिट लाग्छ, चार्जसिट लगाएपछि त्यसको छानबिन हुन्छ, छानबिन भइसकेपछि चार्जसिट के अरे फ्रेम गरिन्छ, चार्जसिट फ्रेम गरिसकेपछि उहाँलाई के अरे त्यसको बारेमा भन्न लगाइन्छ, साक्षी प्रमाणहरू पनि त्यसले बुझ्न सक्छ, भनेपछि फ्याक्टहरूलाई कलेक्सन गरेर अनि के अरे उसमा जान्छ। त्यो अवस्थामा के हो भने अहिले होइन, सजिलो बाटो भनेको प्रधान न्यायाधीशलाई अघि तपाईँले भनेअनुसार यतिले मात्रै पुग्दैन, मार्ग गर्दैन अदालतलाई तपाईँ सही ट्र्याकमा ल्याउने हो भने र भोलि पनि मेरो अगाडि चाहिँ मैले गलत गरेँ भने पनिसमेन्ट पनि हुनसक्छ, मेरो उसमा चार्जसिट पनि के अरे फ्रेम हुनसक्छ भन्ने कुरोको के अरे लेसन पनि के अरे अहिले दिनुपर्छ, त्यो गर्नु पऱ्यो। पास हुन्छ हुँदैन, पास फेल भन्ने कुरोहरू आफ्नो ठाउँमा होला, त्योसँगको सरकार भएन, दायित्व जसले वहन गर्नुपर्ने हो, दायित्व मैले यस अर्थमा भनिरहेको छु, यस्ता विषयहरू उठिसकेपछि प्रतिनिधि सभाका सदस्यहरूले महाभियोगको प्रस्ताव के अरे पेस गरेर त्यो बारेमा के अरे जनतालाई जानकारी त गराउनु पऱ्यो नि। उहाँ राइट हो भने राइट हो, रङ हो भने रङ हो, त्यो कुरोलाई त के अरे ल्याइदिनु पऱ्यो। चार्ज लगाउने मान्छेलाई डामेर के अरे छोडिदिने काम चाहिँ गर्नु हुँदैन, चार्ज नै मात्र पनि ठुलो कुरा हो होइन, ठुलो कुरा पनिसमेन्ट हो, पनिसमेन्ट हो, पास फेल भन्ने कुरो आफ्नो ठाउँमा होला, सङ्ख्याको के अरे खेलहरू होला, तर अहिलेको जुन अवस्थामा मार्ग प्रशस्त भनेर भनिरहेको छ चोलेन्द्रजी, ठुलो हो यो उन्मुक्ति, पनिसमेन्ट ठुलो हो, पनिसमेन्ट ठुलो हो, उहाँले गरेर रहेछ भनेदेखि उन्मुक्ति प्राप्त गर्नुहुन्छ, कन्टिन्यू गर्नुहुन्छ, यदि गरेको रहेछ भनेदेखि त्यही अनुसार होला, विषय त त्यसरी आउँछ। यो परिदृश्यले त एक हिसाबले भन्नुपर्दा न्यायिक संरचनामा सुधारको आवश्यकता देखियो होइन, अहिले देखियो सुधारको आवश्यकता देखियो, त्यसैले के अरे एउटा प्रतिवेदन आयो नि हरिकृष्ण कार्की माननीय न्यायाधीशको अदालतका विषयमा सुधारका के अरे पक्षहरूलाई समेत लिएर प्रतिवेदन आयो, त्यो प्रतिवेदनले विभिन्न के अरे विषयहरूलाई भ्रष्टाचारका कुराहरू पनि गरेको छ, पेशी व्यवस्थापनका कुराहरू पनि गरेको छ, सुधारात्मक कुराहरूलाई गरेको छ, भन्दा संरचनाभित्रै रहेर गर्ने सुधारहरूलाई चाहिँ त्यसले के अरे गरिरहेको छ। कतिपय विषयहरू अदालतले गर्नुपर्ने विषयहरू छन्, कतिपय राज्यले गर्नुपर्ने, सरकारले गर्नुपर्ने विषयहरू छन्, ती कुराहरूलाई अगाडि बढाउने कुराहरू भयो।
त्यो प्रतिवेदन आइरहेको छ अहिले प्रतिवेदनलाई पनि जोडेर के अरे कुराहरू आइरहेको छ प्रतिवेदनलाई इन्कार गर्नुको अर्को भाषा गर्नु भनेर आइरहेको छ त्यसमा पनि के हो भन्दाखेरि प्रतिवेदनलाई एक्जुक्युट गर्नको लागि सिङ्गल प्रधानमन्त्रीको मात्रै भूमिका रहन्छ कि ओभरअल के अरे सबै जजहरूको भूमिका रहन्छ भन्ने विषय पनि सँगसँगै छ जस्तो अहिले पेशी व्यवस्थापनको विषय छ नि पेशी व्यवस्थापनको कुरा त कसले गर्नु पर्यो भन्दाखेरि फुल कोर्टले एजेन्डा जानु पर्यो फुल कोर्टले निर्णय गर्नु पर्यो नियमावली संशोधन गर्नु पर्यो अनि एक्जुकेसनमा जाने कुरा आयो एक्लै जाने कुरा भएन त्यो फुल कोर्टले त्यो कुरो पास गर्यो कि गरेन भन्दा दायित्व निर्वाह गर्यो कि गरेन सबैले दायित्व निर्वाह गरेको अवस्था त देखिँदैन एकजनालाई मात्रै के अरे चार्ज लगाएर हुँदैन भन्ने भनाइ मेरो हो अब भन्नु न अब यो एउटा के भने यो एउटा अघि अघि तपाईँले कुरा गरिहाल्नुभयो साँच्चै अब चाहिँ नि उहाँलाई भनौँ महाभियोगको प्रस्तावतर्फ नै अगाडि बढाउनु पर्छ भन्ने कुरा है त्यति मात्र पनिसमेन्टले पुग्दैन होइन एक थरीको भनाइ छ इतिहास दोहोरिन्छ दोहोरिएको देखियो अहिले जुन बेला 62-63 वैशाख 11 गतेको आन्दोलनपछि तत्कालीन राजा ज्ञानेन्द्रले संसदलाई विघटन गरेको विघटनलाई बिउझाइदिए त्यही संसदले उनलाई निलम्बन गरे गर्यो होइन अबको अवस्थामा यो प्रधान न्यायाधीशले पनि दुई दुई पटक विघटन भएको प्रतिनिधि सभा बिउझाउँदाखेरि अब उहाँमाथि नै चार्ज आउने स्थिति भयो भन्दा इतिहास त दोहोरिने रहेछ भन्ने कुरा के छ त्यो ढङ्गले पनि नलिउँ किन जोडियो प्रतिनिधि सभा विघटनसँग जोडियो त्यही किसिमको प्रकृति योभन्दा अगाडि तिन वर्ष विघटन भएको प्रतिनिधि सभालाई पूर्व राजाले बिउझाइदिए आफैले बिउझाउनु भयो पूर्व राजाले त्यही संसदले उहाँलाई त्यही संसदले उहाँलाई के अरे निलम्बन गर्यो पछि गएर संविधान सभाको पहिलो बैठकले उहाँलाई अब यही अवस्था यस यहीमा देखिँदैछ नि उहाँले होइन दुई दुई पटक प्रतिनिधि सभा भ्युजाइदिएको हुनाले अब त्यतातिर गयो भने फेरि उहाँलाई चाहिँ नि महाभियोग लाग्ने सम्भावना बढी देखियो प्रकृति त मिल्न गयो अलिक फरक हो त्यो किन फरक हो भन्दाखेरि प्रतिनिधि सभा भ्युजाउने कुराहरू प्रक्रिया सम्बद्ध रूपमा त्यसमा बिउजाएको ठिक छ छैन भन्ने विषयहरू आफ्नो आफ्नो दृष्टिकोण होला बिउजाएको ठिक छ भन्ने पनि छन् बिउजाएको गलत भयो त्यो पाउनुपर्छ प्रतिनिधि सभा के अरे विघटन गर्न पाउनुपर्छ भन्ने पनि छ पूरा अवधि काम गर्नुपर्छ भन्ने पनि छँदैछ दुवै छ तर प्रतिनिधि सभाले काम गर्नै नसक्ने स्थितिमा प्रतिनिधि सभा विघटन गरेर नयाँ म्यान्डेट लिनुपर्छ भन्ने कुरो चाहिँ संसदीय मान्यता हो संसदीय मान्यता भन्दा फरक ढङ्गले के अरे फैसला भयो भन्ने विषय हो नि त तर त्यसलाई के अरे उ गरिरहेको अवस्था होइन यहाँ त के हो भने त्यो प्रतिनिधि सभा के अरे विघटन गरेको कुरालाई विघटन गरेकोलाई बदर गरे बापत पद प्राप्ति गरेको विषय हो फेरि यहाँ चाहिँ अहिलेको चाहिँ त्यसलाई के अरे टुल बनाएर पद प्राप्तिको लागि चाहिँ उहाँले ऊ गर्नुभयो गजेन्द्र हमालजीलाई मन्त्री नियुक्ति देखियो तर प्रतिउत्पादक देखियो तर त्यो भन्दाखेरि पनि सिस्टम नै के अरे भयो नि त हाम्रो राजतन्त्रात्मक मुलुकबाट गणतन्त्रात्मक मुलुकमा गयो अगाडिको के अरे यसमा तपाईँले जुन भन्नुभयो राजा ज्ञानेन्द्रको कदमको के अरे प्रतिनिधि सभा पुनर्स्थापना गरिदिइसकेपछिको स्थितिमा भनेपछि सिस्टम नै के अरे परिवर्तनको के अरे उसमा गयो यो भनेको सिस्टम परिवर्तन होइन पात्र परिवर्तनको कुरो मात्रै हो यो चाहिँ त्यसले गर्दा फरक पात्र र सिस्टममा फरक अब तपाईँले भने जस्तो अब यो विषयमा राजनीतिक दल चाहिँ किन मौन त आफ्नो अनुकूलतामा मात्रै के अरे कुराहरू गर्छन् एउटा कङ्क्रिट के अरे भिजन हुन्छ नि त्यो भिजनलाई के अरे गरिरहेको अवस्था छैन पद प्राप्ति नै सबै कुराहरू भइरहेको छ सिस्टम कसरी डेभलप गर्ने राज्यका संरचनाहरूलाई कसरी के अरे मजबुत गर्ने भन्दा पनि सरकारमा को जाने त्यहाँ गइसकेपछि आफ्ना मान्छेलाई कसरी फिट गर्ने भन्नेमा मात्रै के अरे सोचेपछि कसरी हुन्छ यो त सत्तापक्षीय दलले के अरे यो कुराहरूलाई अगाडि बढाउनु पर्ने हो प्रतिपक्षलाई पनि उसले आफ्नो के अरे उसमा ल्याउनु पर्ने हो त्यो बारेमा त चुप्पी साधेर बसेको छ बरु प्रतिपक्षले केही कुराहरू बोलिरहेको अवस्था छ हिजो मात्रै के अरे केपी ओलीले न्यायालयको बारेमा चाहिँ के अरे बोलेको भन्ने कुराहरू आइरहेको छ तर
सत्ता पक्षमा भएका कसैले पनि केही कुरो बोलेका छैन, प्रतिपक्षले पनि खासै बोलेका छैन, राजीनामा दिनुपर्छ भनेर कहाँ बोलेर प्रधान खासै बोलेको छैन। तर जुडिसियरीको जुन प्रब्लम हो त्यो प्रब्लमको बारेमा चाहिँ के अरे उच्चारण गर्नुभयो, उहाँले बोल्नुभयो केही कुराहरू, त्यो कुरोहरू बोल्दाखेरि उहाँले संसद विघटनका कुराहरूलाई नै गर्नुभयो, प्रधान न्यायाधीश मात्र होइन अरू पनि के अरे कारवाहीको भागी। अब बोल्नु पर्ने समय त सबैको हो नि त, सबैको प्रमुख प्रतिपक्ष दलको पनि होला, सरकार पक्षको पनि होला। सरकार पक्षको चाहिँ बढी हो, किन भन्दाखेरि सिस्टमलाई के अरे गर्ने भनेको त उसले मेसिनरीहरू त उसँग छन् नि, टुल्सहरू उसँग छन्। प्रतिनिधि सभा तपाईँ इन्ट्रेस्टिङ अब तपाईँ एउटा कुरा भन्दै हुनुहुन्छ, यसलाई चाहिँ नि संसदमा महाभियोगको प्रस्तावतर्फ लैजानुपर्छ भन्छ। अहिलेको अवस्था हेर्दाखेरि संसदको अवस्था गतिरोधको स्थिति छ, संसद चल्न नसकिरहेको अवस्था, प्रस्तावै लान नसक्ने भन्ने कुरो त छैन, जबरजस्ती गतिरोधको स्थिति भन्दाखेरि पनि सरकारले चाहेका के अरे विधेयकहरू पास गरेको छ, चाहेका विधेयक पास गर्यो, चाहेका विधेयक के अरे नचाहेका विधेयकहरू फिर्ता लियो। सरकार त कतिसम्म उ गरिरहेको छ भन्दाखेरि सदन अघिल्लो दिन विघटन गर्यो, भोलिपल्ट अध्यादेश ल्यायो, अध्यादेशको के अरे मकसद पुरा भइसकेपछि त्यसको भोलिपल्ट अनि फेरि के अरे सदन उ गर्यो भने सरकारले त जे पनि गरिरहेको छ आफूले चाहेको विषयमा, त यो विषयमा चाहिँ ऊ किन केही बोल्न चाहँदैन प्रश्न यहाँ हो। र अहिलेको के अरे विषय भनेको सरकारसँग जोडिएर आएको विषय पनि हो, अहिलेको विषय सरकार प्रतिपक्षको विषय जोडिएर आयो अघि होइन, अब अहिलेको कुरा गरी हाल्नुभयो, उहाँले एकचोटि चाहिँ बोल्नुभयो, अब पाँच दल होइन छ दलीय गठबन्धन रहेछ भनेर त बोलेको हिजो पनि के अरे बोल्नुभयो, फेरि त्यो छ दलीय गठबन्धन भनेर मन्त्री नियुक्ति हुने बित्तिकै बोल्नुभयो, सुभाष नेमाङले बोल्नुभयो, अरूले पनि बोल्नुभयो, हिजो पनि के अरे झापामा चाहिँ के अरे केपी ओलीले बोल्नुभयो, बोल्ने कुराहरू प्रतिपक्षबाट जसरी के अरे आइसकेको छैन, तर बोल्ने कुराहरू सुरु भएको देखिन्छ। सरकारकोमा चाहिँ के हो भने सरकारसँगै जोडिएर यो विषय आयो क्या, अहिलेको विवादको जड भनेको के हो भने सरकार यो सरकारलाई सरकारले के भन्न पर्यो त, अब सरकारले यो विषयहरूलाई एड्रेस गर्नु पर्यो, एड्रेस गर्नको लागि उहाँहरूले प्रस्ताव लानु पर्यो महाभियोगको, सरकारले नै महाभियोगको प्रस्ताव लान पर्यो, सरकार पक्षका के प्रतिपक्षले लान पर्यो, प्रतिपक्षलाई पनि उहाँहरूले आफ्नो के अरे उसमा लिनु पर्यो, फोल्डमा आफ्नो उसमा लिनु पर्यो, सामूहिक के अरे रूपमा छलफल गरेर छलफललाई अगाडि बढाउनु पर्यो। त्यो कुरो प्रतिपक्षले लैजाने हो कि सरकारले चाहिँ जसले लगेनी हुन्छ, जसले लगेनी हुन्छ, तर के हो भन्दाखेरि विषय त के अरे सबै के अरे सांसदहरूले उयो गर्ने हो नि त, दुई तिहाईको कुरो छ नि त, यहाँ त बहुमतको मात्रै कुरो छैन, दुई तिहाईको कुरो छ, दुई तिहाईको विषय भइसकेपछि सरकारले यो विषयको बारेमा चाहिँ के कुरो हो त सरकारको धारणा भन्ने कुरो ल्याउनु पर्यो नि। अर्को इन्ट्रेस्टिङ छ क्या, सभामुखले के अरे केही नियुक्तिहरूको सन्दर्भमा, संवैधानिक नियुक्तिहरूको सन्दर्भमा सर्वोच्च अदालतमा के अरे रिट दिन निवेदन दर्ता गर्नुभएको छ, त्यो ढङ्गले के अरे अगाडि आउने सभामुखले के बोलिदिनु भएको छ, उहाँको उसमा यो छलफल हुने विषय हो नि भन्दाखेरि आफूलाई के अरे हुँदाखेरि चाहिँ जे पनि गर्ने अनि गर्नै पर्ने विषयमा चाहिँ के अरे सबै पार्टीहरूमा देखिया छ, त्यो देखिएको छ। तर अहिलेको दायित्व चाहिँ कसको भन्ने के अरे विषय हो भन्दाखेरि अबको निकास भनेको प्रधान न्यायाधीशले चाहिँ गर्न पर्यो, के त चुप लगाएर बस्न पर्यो, उहाँ पनि के अरे बाहिर आएर बोल्नु पर्यो, उहाँको बारेमा जब प्रश्नहरू उठिरहेका छन् भनेदेखि अदालतबाट वक्तव्य प्रेस नोट जारी गरेर मात्रै उहाँले आफैले चाहिँ के हो त विषय भनेर मिडियासँग आउनु पर्यो, मिडियालाई के अरे भन्नु पर्यो, गर्नुहुन्छ त्यो त के अरे भन्न सकिँदैन, व्यक्तिको कुराहरू हो, उहाँले के गर्नुहुन्छ भन्ने कुरो भन्न सकिँदैन, यत्रो के अरे विवाद भइसकेको छ, उहाँ के अरे चुपी साँधेर बस्नुभएको छ, केही पनि बोल्नुभएको छैन, उहाँले आफ्ना सहयोगीहरूलाई विश्वासमा के अरे लिन सक्नुभएको अवस्था छैन भनेपछि विषय त गम्भीर छ, गम्भीर छ होइन, यो विषय गम्भीर छ र यसलाई निकास यो अवस्थामा यो झिकझिक किसिमले चाहिँ नि न्यायपालिका कसरी अगाडि बढ्छ त, गाह्रो छ, यसरी नै उ गर्ने हो भने गाह्रो छ। तपाईँ हिजो नै भन्नुहोस् न, बेन्च गठन भयो, बेन्चमा न्यायाधीशहरू गएनन्, 200 के अरे बढी मुद्दाहरू परेका थिए, पूर्वदेखि पश्चिमसम्मका दूरदराजबाट मान्छेहरू पेशी भनेर आएका थिए, हृदय फर्के, आर्थिक रूपमा उनीहरूको क्षति भयो, मुद्दा के अरे हुन सकेन, आउने जाने कुराहरू, वकिलको कुराहरू, यी यावत कुराहरू भए, अदालतप्रतिको के अरे यसले विश्वासलाई के अरे कायम गर्न सक्यो कि सकेन, अदालतमा के हुन्छ, होइन तपाईँले भने एक हिसाबले ल राजीनामा दिनु होला अथवा चाहिँ नि ल महाभियोगको म फेस गर्छु भनेर भन्ला,
भोलिका दिनमा यसरी बहालवाला न्यायाधीशहरूले प्रधान न्यायाधीशले तोकेको इजलासमा बस्न मान्दैन भने नजिर त खडा हुन सक्ला नि? नजिर त चोलेन्द्रजीले खडा गरिसक्या हो नि, नजिर त के अरे गोपाल पराजुलीको उसमा चोलेन्द्रजीले खडा गरिदिइसक्या नजिर हो। यो पहिलो होइन, यो गलत परिपाटी, गलत परिपाटी हो, त्यसमा त के अरे विवादै छैन। तर यो चाहिँ के अरे फेरि चोलेन्द्रजीले सुरु गरे है, न्यायपालिकाको साख चाहिँ कहिलेदेखि गिर्यो? खेलराज्यको नियुक्तिदेखि गिर्यो? खेलराज्यको नियुक्तिदेखि होइन, त्योभन्दा अगाडिदेखि नै धेरै कुराहरू छन्। इन्टर के अरे भित्री के अरे उयोहरू चलखेलहरू दुनियाँ खालका कुराहरू भइरहेका छन्। प्रकट रूपमा के अरे आएका विषय भनेको चाहिँ खेलराज्य के अरे अध्यक्ष भएर जानुभयो, त्यहाँभन्दा पनि गम्भीर स्थिति हो नि त। सबै दलहरूले मिलेर गरे, त्यति बेला न्यायपालिका र भनौँ कार्यपालिकाको प्रमुखको जिम्मेवारी एकै व्यक्तिले लियो। यो भन्दा त गम्भीर हो नि। तर त्यो हुँदाखेरि नि एउटा कुरो छ है, खेलराज्यले अध्यक्षको रूपमा मात्रै के अरे भूमिका निर्वाह गर्नुभयो, राजीनामा दिनु भएन। उहाँ किन राजीनामा दिनु भएन भन्दाखेरि त्यतिखेर भनिएको कुरो है, म प्रधान न्यायाधीश भए बापतमा चाहिँ अध्यक्ष भएकोले म राजीनामा दिन्न भनेर भन्नुभयो। तर खेलराज्यले त्यहाँ गएको कारणले गर्दाखेरि न्यायपालिकाभित्र परेको प्रभावहरू एक खालको रह्यो, तर इट्सेप उहाँले चाहिँ के गर्नु भएन भने न्यायपालिकामा कुनै पनि हस्तक्षेपकारी भूमिका चाहिँ निर्वाह गर्नु भएन। त्यति चाहिँ के अरे फेरि छ, तर अहिलेको परिस्थिति भन्दा त त्यो त गम्भीर परिस्थिति छ नि। मैले त्यो गम्भीर छ, त्यतिखेरको के अरे पोलिटिकल सिनारियो हो यो। तर अब त्यहाँ फेरि अर्को के छ भन्दाखेरि त्यसलाई पनि के अरे च्यालेन्ज भयो नि, अदालतमा च्यालेन्ज भयो। त्यो च्यालेन्ज भएको कुरोलाई खेलराज्यको कार्यकाल सकिसकेपछि मात्रै फैसला भयो। तपाईँले यो कुरो पनि हेर्नुहोस्, अहिले चोलेन्द्रलाई जुन एउटा चार्ज छ नि, आठौँ चार्ज मध्येको एउटा चार्ज उहाँले के अरे बेन्चै गठन गरिदिनु भएन, मुद्दै के अरे भएन भन्दाखेरि त्यो हिजोदेखि नै के अरे यस्ता खालका कुराहरू चाहिँ जुडिसियरीभित्र भइरहेको अवस्था छ। अब भनौँ एक हिसाबले कस्तो अप्ठ्यारो छ नि, एउटा शक्ति पृथकीकरणको, त्यति बेला पनि शक्ति पृथकीकरणको सिद्धान्त विपरीत गयो भनेर जुन कुरा आएको थियो, अब यही शक्ति पृथकीकरणको मूल्य र मान्यता अनुसार नै देशमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको परिकल्पना गरियो है। यी तिनै अङ्ग अहिलेको अवस्थामा आजको दिनमा हेर्दाखेरि तिनै अङ्ग डिफङ्सनेबल किसिमले जान थालेछ होइन, भन्दाखेरि अब मुलुक कसरी अगाडि बढ्छ, कसरी जान्छ, यी तिनै अङ्ग सिद्धिने अवस्थामा पुगिरहेछ। त्यसैले मेरो भनाइ के हो भन्दाखेरि संविधान र कानुनको प्रयोग गरिदिनु पर्यो, संविधान र कानुनको प्रयोग गरिदिनु पर्यो। त्यो संविधान र कानुनको प्रयोगले यी कुराहरूलाई चेक गर्छ, संविधान र कानुनलाई चाहिँ एक ठाउँमा राखिदिने, अनि मार्ग प्रशस्त भनेर राजीनामा गर्ने, उन्मुक्ति दिएर पठाइदिने हो भनेदेखि त भोलि पनि यो कुरोहरू आउँछ। हामीसँग अहिले संविधान छ, कानुनहरू छन्, त्यसरी विभिन्न अवयवहरू राज्यका के अरे निकायहरू गठन पनि डिफङ्सनेबलतिर गइसके, ती डिफङ भइरहेको अवस्थामा त्यसलाई चाहिँ फर्ममा ल्याउनको लागि प्रयोग गर्ने त कानुनलाई नै हो। त्यो कानुनलाई प्रयोग गरिदियो भनेदेखि सबै कुराहरू समाधान हुँदै जान्छ र कानुन अनुरूप व्यक्तिले आफ्नो दायित्वहरू निर्वाह गरिदिनु पर्यो। तपाईँ एउटा कुरो भन्नुहोस् न, व्यक्तिको के अरे भूमिका भन्ने कुरो जुडिसियरीकै उसमा हामी हरिप्रसाद प्रधानलाई सम्झिन्छौँ जो पहिलो प्रधान न्यायाधीश, त्यहाँपछि विभिन्न के अरे न्यायाधीशहरूलाई, प्रधान न्यायाधीशहरूलाई हामी सम्झिन्छौँ। तिनीहरूलाई हामीले सम्झिनुको पछाडिको कारण के हो भन्दाखेरि उनीहरूले कानुन सम्मत रूपमा के अरे निर्णय गरेर हो नि, उनीहरूले कसैलाई केही दिएर त होइन, कानुनको प्रयोग सही ढङ्गले गरेको कारणले हामीले सम्झेका हौँ नि। त्यस्तो खालको पात्रको छनौट हुनु पर्यो, एउटा त्यो के अरे वातावरण बनाउनु पर्यो होइन। ती तपाईँले कुरा गर्नुभयो नि जुन पञ्चायत समिति हरिप्रसाद प्रधानदेखिको कुरा ल्याउनु भयो तपाईँले, एक हिसाबले भन्दाखेरि त्यो बेला पञ्चायत समयमा पनि अदालतप्रति हस्तक्षेपकारी भूमिका खेलिएको अवस्था रहेनछ होइन, सामान्यत अहिले हेर्ने हो भने 46 पछि नै भनौँ, अझै 62-63 पछि त अझै बढी न्यायाधीशहरूको चयन नै राजनीतिक दलको कोर्टको खल्तीबाट नाम झिकेको भरमा अहिले भएको हुनाले सब चिजहरूको म एउटा कुरोमा चाहिँ म डिफर गर्छु,
म के डिफर गर्छु भने म दुईटा उदाहरण दिन्छु। मैले हिजो पनि के अरे भने यो कुरो, तपाईँ टोबहादुर रायमाझी के अरे टोबहादुर सिंह किसनजङ रायमाझी दुईजना न्यायाधीशहरू, उहाँहरू क्षेत्रीय अदालतबाट अदालत प्रवेश गर्नु न्यायाधीशको रूपमा प्रवेश गर्नुभएको हो। उहाँहरू पञ्चायतको पिरियडमा पनि न्यायाधीशकै रूपमा भूमिका निर्वाह गर्नुभयो, 46 पछि पनि न्यायाधीशकै रूपमा भूमिका निर्वाह गर्नुभयो। उहाँहरूको 46 अगाडि र 46 पछाडिको भूमिकामा जजको रूपमा उहाँहरूको कुनै डिफर आयो कि आएन भन्दाखेरि पात्रको के अरे छनौट भन्ने कुरोहरूलाई त्यहाँ गर्छ। राजनीतिक रूपमा उहाँहरू पनि राजनीतिक रूपमै के अरे नियुक्ति हुनुभएको थियो है, फेरि यसमा के अरे विवाद नगरौँ। अहिले पनि के अरे राजनीतिक रूपमै के अरे नियुक्ति भएका मान्छेहरूले चाहिँ यो व्यतीत गरे भन्ने कुरोहरू छैन। पात्र छनौट अहिले आएर गलत हुन थाल्यो होइन, तपाईँ एउटा राजनीति म त्यो पक्षमा छैन। चोलेन्द्रजीकै उसमा हेर्नुहोस् न, तपाईँ जहाँ विवाद के अरे आइरहेको छ अहिले, चोलेन्द्रजीको के अरे नियुक्ति कुन के अरे सन्दर्भमा भयो भन्ने कुरोलाई हेरौँ न। उहाँ राजनीतिक के अरे ऊ त होइन, उहाँलाई कसैले राजनीति गरेर आएको मान्छे त भनेर भन्दैनन्। तर राजनीति गरेर आएको मान्छेले चाहिँ के अरे भूमिका राम्रो ऊ गर्यो, जस्तो लक्ष्मण अरियालको कुरा गर्नुहोस्। लक्ष्मण अरियाल तपाईँले देख्नुभएको के अरे ऊ हो नि त, उहाँ नेपाली काङ्ग्रेसको तर्फबाट संविधान सुझाव आयोगको के अरे सदस्य हो, नेपाली काङ्ग्रेसको तर्फबाट के अरे बारमा के अरे प्रतिनिधित्व के अरे उठेर अध्यक्ष हुनुभएको, नेपाल बारको अध्यक्ष हुनुभएको काङ्ग्रेसको तर्फ। स्वतन्त्र भनेर भनिएछ नि होइन, तर व्यक्ति व्यक्तिमा फरक होइन राजनीति। तर यो जुन प्रक्रियाको कुरा गर्दैछु म, प्रक्रिया त गलत प्रक्रिया गयो नि त। तपाईँ राजनीति गरेका मान्छेहरू त्यहाँ गएर बिग्रेको होइन, तर राजनीति गरेका मान्छेहरू भन्दा पनि आफ्नो के अरे नाताको, आफ्नो के अरे नजिकको, आफूले भनेको मान्छे नियुक्ति गर्ने जुन प्रक्रिया सुरु भयो त्यो चाहिँ के अरे ऊ हो। राजनीतिक रूपमा के अरे जो देखिएका मान्छेहरू छन् ती मान्छेहरूले गलत गरे भन्ने कुराहरू अहिले पनि होइन। न्यायपालिकाको मैले भने पहिलेको अवस्थामा अहिले आएर न्यायपालिकाको साथ गिरेको होइन त, साथ त गिर्यो तर यी पात्रहरूको कारणले गिर्यो, यी पात्रहरूको कारणले गिर्यो। तर त्यो राजनीति आस्थाको आधारमा नियुक्ति गरेको कारणले गिरेको होइन, आस्थाको आधारमा नियुक्ति गरेको कारणको भनौँ न एक हिसाबले त धेरै अदालतभित्र जुन विवाद आइरहेको छ नि पात्रको बारेमा, ती पात्रहरू राजनीतिक आधारमा नियुक्ति भएका पात्र थिएनन्। पात्रको कुरा छोडौँ, मैले भन्न खोजेको यी कुरा यो कुराहरूमा विवाद त जबदेखि भागभण्डाको नियुक्ति सुरु भयो तबदेखि नै आइरहेका विवाद त हो नि, अहिले आएर न पात्रमा गएको भागभण्डा होइन। तपाईँ एउटा कुरो म अनेस्टली तपाईँलाई भन्छु, 48 नियुक्तिमा नेपाली काङ्ग्रेसका के अरे मान्छे बाहेक अरू को नियुक्ति भए, त्यहाँ पछाडिको हेर्नुहोस् को नियुक्ति भएका छन्। तपाईँ भागभण्डाको भनेर तपाईँ जतिखेर भन्दै हुनुहुन्छ त्यो भागभण्डाको उसमा को नियुक्ति भए, कतिजना नियुक्ति भए, भाग लगाएको छैन भनाइ मात्रै के अरे भागभण्डाको मानिसहरूको भनाइ छैन। अब त यो अदालत तालाचाबी सबै चाहिँ राजनीतिक दलले बुझाइदिनु हुन्छ भनेर भन्न थालेको थिए नि त। तपाईँ के अरे सिस्टम मल्टिपार्टी डेमोक्रेसीको के अरे गर्ने, मल्टिपार्टी डेमोक्रेसीको गर्ने, अनि पोलिटिकल मान्छेहरू गए भनेर के अरे टाउको दुखाउने कुरो हुन्छ। उनीहरूले आफ्नो भूमिका त्यहाँ गएपछि जे निर्वाह गर्नु पर्यो त्यो चाहिँ निर्वाह गर्नु पर्यो, स्वतन्त्र भएन नि त, हुन सक्दैन नि उनीहरूको टाउकोमा मगजमा होइन। तपाईँ अमेरिकाकै हेर्नुहोस् न, त्यहाँ दुईवटा दल न्यायाधीशहरू दुईवटा दलका छन् त, स्वतन्त्र छ त, भन्दा आफ्नो के अरे दायित्व चाहिँ के अरे ठिक ढङ्गले निर्वाह गर्नु पर्यो, त्यति मात्रै हो भागभण्डाको कुराहरू भन्ने कुराहरू होइन। तर त्यो राजनीतिक भागभण्डा भन्दा पनि पर्सनल के अरे इन्ट्रेस्टमा चाहिँ के अरे कामहरू भए, जुडिसियरीमा गएका नेतृत्वमा गएका मान्छेहरू आफ्नो के अरे कमान्डमा भन्दा पनि अरूको कुराहरू सुन्नपट्टि गए, त्यो भनेको त व्यक्तिको कमजोरी हो नि। प्रधान न्यायाधीशले म प्रधान न्यायाधीश हुँ, मैले जुडिसियरी कमान्ड गर्ने हो, मलाई तिमीहरूले हस्तक्षेप गर्न पाउँदैन भन्ने बित्तिकै त अरूले नि गर्दैन नि त। हजुर तपाईँले जे भन्नुहुन्छ म गर्छु भन्ने हो भनेदेखि त मा गर्छ, फेरि हाम्रो नेपाली सोसाइटी हो, भन्छुनलाई त हामी के अरे हिजोदेखि नै उ गर्छौँ, दाम चढाउने के अरे उबाट आएका हौँ नि हामी संस्कारबाट। एकातिर एउटा राजा मरिरहेको छ त्यसलाई के अरे त्यो मरिरहेको थियो, अर्कोतिर आएर के अरे दाम चढाएर के पद पाउने के अरे संस्कारबाट आएका हामी,
त्यो त छ, त्यसलाई के अरे कन्ट्रोल गर्ने भनेको त नेतृत्वमा जानेले हो, नेतृत्वले त्यो सकेन कुरो त्यति हो। त्यो नेतृत्व भनेको कता, राजनीतिक नेतृत्व दुवै, त्यो अदालतको नेतृत्व, मेजर त अदालतकै नेतृत्व, मेजर त अदालतकै नेतृत्व, फर्स्टमेन जो त्यसले के अरे कमान्ड गर्नु पर्यो त्यो कमान्ड गर्न सकेन। फेरि चेक एन्ड ब्यालेन्सको कुरो पनि त छ नि, नियुक्ति हुँदाखेरि तपाईँ भन्नुहोस् न विभिन्न चरण पार गरेर नियुक्ति हुनुपर्छ, सिफारिस गर्नु पर्यो न्याय परिषदले, सुनवाई समितिले सुनवाई गर्नु पर्यो, त्यो पास गरिसकेपछि अनि हुन्छ नि त, हिजो त त्यो पनि थिएन, दीपक राज जोशीको एउटा रिजेक्ट पनि गरियो भन्दाखेरि त्यो जसको जे दायित्व त्यो दायित्व निर्वाह गर्यो भनेदेखि त समस्याहरू धेरै समाधान हुन्छ नि। त्यो दायित्व निर्वाह गर्नेले राम्रोसँग पालना गरेको देखिएको छ अहिले, पछिल्लो पिरियडमा भएन विवादको के अरे चाहिँ, सुशीला कार्की उसमा 80 जनाको कुराहरू आयो, कल्याणजीकोमा के अरे 3 जना मात्रै बसेर नियुक्ति गरे भन्ने कुराहरू आयो, छन् नि त यी भागवण्डामा के अरे भक्का त थिएनन् फेरि यिनीहरू। अदालतको साख त पहिलेभन्दा गिर्दो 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 कन्डिसनमा गयो भने त्यो यो बचाउने वान डे वान व्यक्ति भनेको प्रधान न्यायाधीश मात्रै हो, प्रधान न्यायाधीश अरू पनि हुन् तर यसलाई बचाउने भनेको कानुनले बचाउने हो, कानुनले बचाउने हो। मैले अघिदेखि नै भनेको के हो भने तपाईँ उन्मुक्ति नदिनुहोस् न, उन्मुक्ति दिनु भएन भनेदेखि त तपाईँ के अरे एउटा ट्र्याकमा त आउँछ नि त, मैले गलत गरेँ भनेदेखि म माथि पनि के अरे प्रश्न उठ्न सक्छ, त्यो प्रश्न उठ्यो भनेदेखि सजाय पनि हुनसक्छ, म विस्थापित पनि हुनुपर्छ भन्ने त्यो डर रहेर आफ्नो कर्तव्यप्रति चाहिँ सजग भयो भनेदेखि त प्रब्लमहरू सल्भ हुन्छ नि त। सिस्टम त के अरे खराब होइन, सिस्टम त ठिक छ, तर प्रयोग गर्ने के अरे पात्रहरूको कारणले मात्रै के अरे यो विवादहरू आएको हो। प्रधान न्यायाधीशले भाग खोजेको भन्ने समाचार प्रकाशन हुँदैमा त्यसैको पछाडि चाहिँ सबै कुरा लागेर चाहिँ नि जुन रूपमा यो अवस्थासम्म आइपुग्यो हामी, यो चाहिँ नि राजनीतिक दलमा चाहिँ लागू हुन्छ कि हुँदैन, यो सबैतिर लागू हुन्छ, तर त्यो भा छैन नि त, त्यो छैन यतातिर होइन, हाम्रो प्रधान न्यायाधीशको पटक समाचार आउँदैमा यत्रो बवण्डर भइदियो, हाम्रोमा यस्तो त दैनिक समाचार हामी प्रसारण गरिरहेको हुन्छ, हाम्रोमा यस्तो भयो, मिसन पत्रकारिता छ, मिसन पत्रकारिता छ नि, पत्रकारिताको अहिले बिजनेस हाउसहरू भनेका कसले चलाइरहेको छ, त्यसले के गरिरहेको छ, यही प्रधान न्यायाधीशको छ भने कहाँबाट के अरे कुन के अरे मिडियाबाट आयो भन्ने कुरालाई नि हेरौँ न, गलत हुन सक्छ नि, त्यसलाई के अरे चेक गर्ने कुराहरू भएन, अनि एउटाले भनेपछि त्यसैको पछाडि लाग्ने के अरे पनि भयो, फेरि स्थितिसम्म अहिलेको त के हो भन्दाखेरि यो अनलाइन मिडियाहरूले त फेरि तहल्का मचाएका छन्, शीर्षक एउटा राख्छन् भित्र केही पनि हुँदैन, स्थिति नि जिम्मेवारी र दायित्व सबैले के अरे निर्वाह गरिदिनुपर्छ, त्यो गरिदियो भन्दै ठिक हुन्छ भन्ने हो मेरो। मिडियामा आयो, बालबाला न्यायाधीशहरूले चाहिँ नि इजलास बहिष्कार गर्ने अवस्था आयो, पूर्व प्रधान न्यायाधीश पूर्व न्यायाधीशहरूले मार्ग प्रशस्त गर्नेदेखि लिएर राजीनामा कुराहरू आए, बार अघि पनि भनिहाले सर्वोच्च बारले राजीनामा माग्यो होइन, अहिले त बार एसोसिएसनको आफ्नो निर्णय आउन बाँकी नै छ होइन, यी तमाम स्थितिले भोलिका दिनमा यो स्थिति अझ बल्झिएर जाने अवस्था त देखिँदै गयो होइन, यी कुराहरू जुन आइरहेको छ नि यी कुराहरू अदालतलाई के अरे बिगार्नको लागि आइरहेका होइनन्, दृष्टिकोणहरू फरक फरक हुनसक्छ, बारले बोलेका कुराहरू न्यायाधीश पूर्व न्यायाधीश समाजकाबाट बोलेका कुराहरू सर्वोच्च अदालतकै न्यायाधीशहरूले के अरे व्यक्त गरेका भनाइहरू यिनीहरू भनेको अदालतलाई राम्रोतिर के अरे लानको लागि आइरहेका हुन्, त्यो राम्रो लानको लागि मार्ग प्रशस्त नै एउटा मात्रै उपाय हो भन्ने कुराहरू उहाँहरूको भनाइ आइरहेका छ, तर व्यक्तिगत रूपमा कतिपय के अरे व्यक्तिहरूको मेरै पनि भन्नुहुन्छ भने मार्ग राजीनामा मात्रैले के अरे यसलाई ठिक ठाउँमा ल्याउँदैन भन्ने मात्रै हो, तर यो अहिले भइरहेको गतिविधि गलत हो भन्ने कुरोमा त सबैले के अरे स्वीकार गरेको विषय हो नि, त्यो स्वीकार गरेको विषयलाई कसरी के अरे मिलाउने त्यसलाई ठिक ट्र्याकमा ल्याउने भन्ने दृष्टिकोणहरू फरक मात्रै हुन्, अहिले ठिक छ भन्ने कुरोहरू होइन, त्यो ठिक उसमा ल्याउनको लागि मेरो भनाइ भनेको चाहिँ दण्ड र पुरस्कारको के अरे व्यवस्थाहरू हुनुपर्छ, राम्रो गर्नेलाई पुरस्कृत गर्नु पर्यो, त्यसको मापदण्ड कसरी गर्ने त, त्यसको मानव त छ नि त, हाम्रो संविधानले के अरे निर्धारण गरेको छ नि,
संविधानले निर्धारण गरेको छ, कार्य सम्पादनका कुराहरू छन्, यावत कुराहरू छन् नि, उनीहरूको जजमेन्टका कुराहरू हेरिन्छ नियुक्ति गर्दाखेरि, बढुवा होइन अहिलेको के अरे अदालतको नियुक्ति भनेको फ्रेस के अरे नियुक्ति हुन्छ, समय जोडिने मात्रै त हो, पहिलेको जस्तो फाइल बढुवा हुने ऊ गर्ने त होइन, जिल्ला न्यायाधीश भइरहेका मान्छे अञ्चल न्यायाधीशमा बढुवा हो भनिँदैन, नियुक्ति भयो भनिन्छ नि त, भन्दाखेरि नियुक्तिका आधारहरूलाई हेर्ने सिस्टमलाई के अरे ऊ गर्नको लागि त त्योभित्र के गर्नुपर्ने हो, ती कुराहरूलाई गरिदियो भनेदेखि त समस्या समाधान हुँदै जान्छ र एउटा ठिक ट्र्याकमा आउँछ भन्ने कुरो चाहिँ। तर पनि अब न्याय एक हिसाबले हेर्ने हो भने न्यायपालिकालाई हेर्ने दृष्टिकोण आम मानिसहरूमा अब बिस्तारै परिवर्तन हुने सम्भावना अझ बढेर गयो होइन, त्यो गइरहेको छ। तर एउटा कुरो के हो भन्दाखेरि हाम्रोमा के भइदियो भन्दाखेरि मेरो अनुकूलतामा निर्णयहरू भयो, मैले चाहे अनुरूपको निर्णय भयो भनेदेखि त्यसलाई हाई हाई गर्ने, मेरो विरुद्धमा नियुक्ति भयो भनेदेखि के भन्ने भन्दाखेरि यो चाहिँ गलत भयो, न्यायाधीशले खार गर्यो, घुसखार गर्यो भनेर भन्ने, त्यो वकिलमा पनि त्यो पनि छ, अरू के अरे सर्वसाधारणमा पनि त्यो पनि छ, यो पटक सभाको पुनर्स्थापनाको विषयमा पनि यो कुरा देखियो भनिसकेपछि त्यो अदालतको के अरे निर्णयलाई हेरेर जुन धारणाहरू के अरे बनाइरहेको छ नि बौद्धिक के अरे ऊ भन्दाखेरि पनि चार्ज गरेर प्रतिनिधि सभा पुनर्स्थापना गरेको शास्त्रीय रूपमा के अरे मिलेको छ कि छैन भन्ने छलफल गर्नु एउटा विषय हो, तर त्यसलाई मान्दिनँ त्यो चाहिँ गलत गर्यो भनेर मात्रै कुनै आधार र कारण नदेखाइकन भन्ने कुराहरू त फरक हो नि त, प्रतिनिधि सभाकै कुरो गर्दाखेरि पनि मलाई त्यो प्रतिनिधि सभाको के अरे ऊ गरेको ठिक बेठिक जे लागेको होला त त्यसलाई गर्नु पऱ्यो। मिडियाहरूले पनि त्यही अनुसारले के अरे प्रोभोक गरिरहेका छन्, ट्रायलका कुराहरू आउँछन्, मिडिया ट्रायलका कुराहरू न्यायाधीशले गर्न सक्ने स्थिति हुँदैन, मिडियाले त्यसरी खेदिरहेको हुन्छ, फलानुले चाहिँ यति ऊ गरेको यतिमा के अरे धरोटीमा छोड्यो भन्ने कुरो गर्छ, तर त्योभित्रको के अरे म्याटर के थियो भन्ने कुरोहरू त हेर्दैन, म्याटरलाई हेरिदिनु पऱ्यो नि, के कुराहरू थियो, तथ्यहरू के थियो, प्रमाण के थियो, मिडियामा जे कुरो आएको दण्ड सजाय कम भयो, दण्ड कानुनको प्रयोग गर्नलाई के अरे डरको के अरे स्थिति पनि सृजना गरिदियो यो मिडिया ट्रायलका कुराहरूले, ठिकै छ अब के अरे थुनामा पठाइदिइहालौँ न त, माथि जे गर्छन् नि गर्छन् भन्ने खालको त्यो नेग्लिजेन्सीका कुराहरू पनि आयो त्यो ट्रायलले गर्दाखेरि, फियर के अरे जजमेन्ट के अरे हुन सकेन, यी कुराहरूलाई सबै के अरे पक्षहरूले त्यो मिडिया पनि हुनसक्छ, नागरिक समाज पनि हुनसक्छ, कानुन व्यवसायी पनि हुनसक्छ, मुद्दाका के अरे पक्षहरू पनि हुन सक्छन्, यिनीहरूले आफ्नो दायित्वलाई के अरे निर्वाह पनि गरिदिनु पऱ्यो, त्यो अनुरूप अदालतले पनि त्यही अनुरूपको के अरे निर्णय प्रक्रियामा जानु पऱ्यो, त्यो भयो भनेदेखि समस्या समाधान हुँदै जान्छ, सिस्टमहरू त हाम्रो के अरे अलरेडी छँदैछ नि। हुन त अब तपाईँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, धेरै वर्षदेखि निहाल्नुभयो होला, प्रधान न्यायाधीशको काम कारवाहीलाई चाहिँ कसरी हेर्नुहुन्छ? उहाँको नियुक्तिपछि समय समयमा केही विवादका के अरे कुराहरू भएका छन्, विगतदेखि नै भएका छन्, नियुक्तिकै बारेमा पनि केही प्रश्नहरू उठे जतिखेर उहाँ पुनरावेदन अदालतमा नियुक्ति हुनुभयो, त्यहाँपछि न्यायाधीशकै रूपमा रहँदाखेरि पनि उहाँका फैसलाहरूको बारेमा पनि क्वेसनहरू उठे र अहिले पनि के अरे क्वेसनहरू उठिरहेको छ भने विवादका विषयहरू त आइरहेको स्थिति हो। अन्तमा राखेँ, अब यो साखलाई जोगाउन चाहिँ के गर्नुपर्छ? साख जोगाउन दण्ड र पुरस्कार नै हो, त्यहाँभन्दा के अरे पर छैन, तपाईँ ठिक गरेको छ भनेदेखि पुरस्कृत गर्नुहोस्, गलत गरेको छ भने दण्ड, अदालत आफैले गर्ने कि अदालत आफैले गर्ने क्षेत्रमा आफैले गर्ने, राज्य के अरे ले गर्ने कुराहरूमा संविधान अनुरूपका के अरे प्रक्रियाहरूलाई सुरु गर्ने हो, त्यो गरेन भनेदेखि यो बाटो खोलिदिने भन्ने कुराले मात्रै हुँदैन। व्यवस्थापिका संसद र कार्यपालिका बिचको समन्वय चाहिँ कसरी गर्ने त न्यायपालिकाको बिचमा? त्यो त छ नि त, हाम्रो कानुनले निर्धारण गरेकै छ नि, त्यसमा त केही फुनै बिच छैन, त्यसमा प्रश्न उठाउनु पर्ने कुरा केही छैन, प्रश्न उठाउनु पर्ने केही कुरा छैन त्यसमा, त्यो ठिक छ, ठिक छ, हस् आइदिनु भयो, खुसी लाग्यो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो महेश नेपाल, वरिष्ठ अधिवक्ता, अलकधारसँग कुरा गर्दै हुनुहुन्थ्यो, खास गरिकन अहिले सर्वोच्च अदालतमा देखिएको यो विवादका विषयमा अलगधार कुरा गर्दै। हस् त, आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ, आगामी हप्ता आइतबार पुनः उपस्थित हुनेछौँ। नमस्कार।